गोर्खाल्यान्डको निम्ति सदैव चिन्तित रहेर जाति उत्थानको निम्ति कविता गीतहरू रचिरहने जाति प्रेमी गोर्खाल्यान्डका साँचो योद्धा, माटो प्रति समर्पित एक साँचो माटो प्रेमी जलढाकाको प्यारेन्टको पावन धरतीमा सन् 1975 को 11 तारिक अप्रेल महिनामा जन्म लिएका गगन राई उर्फ देव खम्बु राईको बाल्यकाल पनि त्यही प्यारेन्टकै भूमिमा भएको थियो। स्वर्गीय देव खम्बु राईको जलढाका माध्यमिक विद्यालयबाट सुरुवात गरेर कालिम्पोङको एसयुएमआईबाट उच्चतर माध्यमिक परीक्षा पास गरेर अन्तमा कालिम्पोङ महाविद्यालयबाट उनले बीकम गरेका थिए। यसरी 22 जुन 2021 को रात परलोकको अनन्तको यात्रामा सधैँको निम्ति हामीलाई छाडेर गएका छन्। तिनले आफूपछि धर्मपत्नी श्रीमती मञ्जुला राई अनि एउटी 18 वर्षीय छोरीलाई छाडी गएका छन्। खम्बुको 75 वर्षीय आमा पनि यो दुःखद खबर सुनेपछि भक्कानो छोडेर रुन पनि सकेका छैनन् भने घरमा सबैजना स्तब्ध बनेका छन्। पहाड तराई अनि डुवर्सका विभिन्न क्षेत्रहरूमा कोभिड-19 को संक्रमण लगातार रूपमा बढिरहेको छ। कोभिड-19 को यो दोस्रो चरणको घातक प्रहारले संसारलाई नै अस्तव्यस्त पारिसकेका छन्। यस्तो विकट स्थितिमा विभिन्न सरकारी तन्त्रहरू समेत विफल बनिसकेको छ भने यस्तो जटिल अनि विकट परिस्थितिमा मानव जातिको सुरक्षालाई मध्यनजर राखेर सरकार अनि सरकारी तन्त्र लगायत विभिन्न सङ्घ संस्थाहरू पनि ग्राउन्ड जिरोमा लागि परेका छन्। वर्तमान समयमा पहाड तराई अनि डुवर्सका विभिन्न क्षेत्रहरूमा कोभिड-19 को संक्रमण बिस्तारै वृद्धि भइरहेकोमा छोइसकेको छ। यस्तोमा मानव जातिको सुरक्षालाई ध्यान नजर राखेर गोर्खा जनमुक्ति मोर्चा संस्थापक अध्यक्ष विमल गुरुङको पहल र नेतृत्वमा सम्पूर्ण पहाड तराई अनि डुवर्सवासीहरूको निम्ति आफ्नो जीवनलाई हत्केलामा राखेर लगभग 100 जना जति युवाहरूको झुण्ड ग्राउन्ड जिरोमा उत्रिएका छन्। जसरी विभिन्न सामाजिक सञ्जाल न्युज पेपर च्यानलहरूमा दिनभरि नै कोभिडद्वारा मरेका साउहरू अनि नकारात्मक खबरहरू मात्र भाइरल भइरहेको देख्न सक्छौं, जसको कारण मानिसहरूमा कोभिडको भय अनि यसको नकारात्मक प्रभाव हाम्रो मन मस्तिष्कमा एउटा कालो छाप बनिसकेका छन्। हालैमा संसारभरि कोभिडको कारण मर्ने अनि संक्रमित हुनेहरूको संख्या लगातार दिन प्रतिदिन बढिरहेका छन् भने गोर्खा जनमुक्ति मोर्चा विमल खेमा अध्यक्ष विमल गुरुङको पहलमा कोभिड योद्धाहरूको टोली गठन गरेपछि पहाड तराई अनि डुवर्सका विभिन्न क्षेत्रहरूमा व्यापक सेनिटाइजर गर्ने कार्य सुरुवात गरिरहेका छन्। विमल गुरुङको यही टोलीमा देव खम्बु राई पनि समाज र जनताको हितमा अध्यक्ष विमल गुरुङको साथमा लगातार लागि परेका थिए। गगन राई अथवा देव खम्बु राई विमल गुरुङको एक नजिकको योद्धाको रूपमा स्वयं खडा भएका थिए। खम्बुलाई उनको राजनैतिक ज्ञान र निपुणतासँगै राजनैतिक दूरदर्शिताको कारण विमल गुरुङको छेउमा स्थान पाउन सफल बनेका थिए। जसरी विमल गुरुङको पहल निर्देशनमा आफ्नो प्राण हत्केलामा राखेर मानव जातिको सुरक्षाको हितमा ग्राउन्ड जिरोमा लागि परेका छन्। यसरी मान्छे जातिलाई बचाउने यो मुहिममा लागि परेका एक योद्धा साँचो गोर्खाल्यान्ड प्रेमी देव खम्बु राई उर्फ गगन राई सदा सर्वदाको निम्ति हामी माझबाट ओझल भएर गएका छन्। देव खम्बु राई उर्फ गगन राई सदा सर्वदाको निम्ति हामीबाट
ओझल भएर गए पनि उनको आत्मा सदैव हामीसँग हाम्रो जातीय गीत बनिखाहरूको हृदयको ढुकढुकी बन्नेछन् अनि सदैव उनको शब्दहरू हाम्रो कानमा सुमधुर सङ्गीत बनी गुन्जिरहेर अमर रहनेछन्। हाम्रो गोर्खा न्युज परिवार स्वर्गीय गगन राई उर्फ देवखम्बु राईको पवित्र आत्माले वैकुण्ठमा बास पाउन् भन्ने कामना गर्दछौँ। शोकाकुल परिवारलाई यस्तो वज्रपात सहन गर्ने शक्ति प्रदान गरून् भनी हार्दिक संवेदना प्रकट गर्दछौँ। न्युजमा आज हामी तपाईहरुलाई विशेष यो एउटा कार्यक्रम प्रस्तुत गरिरहेका छौँ र गोर्खाल्यान्डको निम्ति आफ्नो ज्यान प्राण जीवन नै समर्पित गर्ने हाम्रो गोर्खा योद्धा साँचो गोर्खा योद्धा कोभिड वारियर गगन राई उर्फ खम्बु देव खम्बु राईको निधन भएको थियो 22 जुन राति 12 बजी र त्यस पश्चात सम्पूर्ण पहाड तराई डुवर्समा नै एउटा गगन राई अथवा देव खम्बुज्यूको मृत्युको खबरले सम्पूर्ण पहाड तराई डुवर्स नै एकदमै शोकाकित भएका थिए र जुन उहाँको मृत्यु भएको पश्चात आज हामी तपाईहरु समक्षमा यहाँ प्यारेन स्थित जलढकाको प्यारेनमा उहाँको निजी वासस्थानमा आएका छौँ र यहाँ हामीसँग उहाँका धर्मपत्नी अनि देव खम्बुज्यूले आफू पछि आफ्ना पत्नी अनि एक छोरीलाई उहाँले छोडेर गएको छ र आज हामी तपाईहरुसँग उहाँका देव खम्बु राई अनि उहाँको परिवारहरूसँग हामी केही वार्तालाप गर्नेछौँ। आउनुहोस्, प्रस्तुत छ यो कार्यक्रम। नमस्कार मन्जुलाज्यू। नमस्कार। र दर्शकवृन्द यहाँ हुनुहुन्छ हामी समक्ष हाम्रो स्वर्गीय देव खम्बुज्यू उर्फ गगन राईको पत्नी मन्जुला राई। नमस्कार, तपाईलाई एजी न्युजमा स्वागत छ है। र अब यो दुःखको कुरो है, जसरी खम्बु राईज्यूले हामी सबैलाई नमस्कार दर्शकवृन्द 22 तारिकको दिन उहाँले त्याग गर्नु र तपाईले उहाँसँग अन्तिमचोटि कहिले बात मार्नुभयो? 20 तारिक 4 बजीतिर। र के भन्नुभएको थियो तपाईँ उहाँले? अब म ठिकै छु हैन, यहाँ दाजुहरूले सबै हेरिदिरहनु भएको छ। नानी र तिमी भयो मिल्नु, नानीलाई नपढाउनु, म राम्रै छु, सुर्ता नगर्नु, म जाति हुन्छु भन्नुभएको। नरिसाउनु हैन, म फोनमा अब बात मार्नु पाएको छुइनँ। बुढासँग पनि फोनमा बात मार्नु पाएन भनेर मन दुखाउँदै होला, सरी होइन, मैले तिम्रो मनहरू दुखाएँ होला, सरी भन्नुभयो। यहाँ तपाईँहरूलाई एकदमै हाम्रो मनबाट हाम्रो उसबाट धेरै धेरै संवेदना छ परिवारहरूप्रति। त्यस पश्चात तपाईँको घरमा तपाईँलाई भेट्न खम्बुजी आउनु भएन एक दिन पनि? हजुर, आउनु भएन, हामी नै भेट्नु गयौँ, सिलगढीमा पनि गयौँ, दार्जिलिङमा पनि गयौँ, हामी भेट त भइरहन्थ्यो। हजुर, हाम्रो जातिको हितमा लड्ने एउटा कर्मठ योद्धा थियो है। उहाँहरू बिक्री भएन, आफ्नो उसलाई उहाँहरूले बचाइराख्यो, यत्रो सङ्घर्ष गरेर दाजु सँगसँगै उहाँहरू खट्नुभयो गोर्खा हितमा है। अब हामीको लागि त अब एउटा साधारण मेरो बुढा होइन, एउटा नानीको बाउ कसैको छोरा साधारण थियो हाम्रो लागि। अब उहाँले अब लेखहरू त सबैले लेख्नुहुन्थ्यो, अब देव खम्बु भनेपछि लेखहरू सबैले मन पराउने होइन। हामीले पनि अब त्यही फेसबुक मार्फत नै हेर्थ्यौँ। अब हाम्रो त आफ्नो घरको मान्छे हो, हामीलाई त अब केही जस्तो पनि लाग्दैन थियो। तर अब साथमा नहुँदा चाहिँ अहिले उहाँले जुन मान सम्मान पाउनु भयो होइन, हामी त्यसमै अब शान्ति भयौँ। किनभने कोभिड लागेको मान्छेलाई अब त्यस्तो सम्मान पाउनु अब साह्रै थियो, किनभने घरको फ्यामिलीले त केही छुनु त हेर्नु त पाउँदैन होइन। तर हामीले उहाँ गएर आफ्नो किराँत धर्म मुन्जुम वेद अनुसार चाहिँ हामीले जे गर्नुपर्ने थियो त्यहाँ गएर पनि हामीले गर्नु पायौँ होइन। उहाँलाई जुन सम्मान दिएर ल्यायो त्यसमा अब त्यसमै हामी सन्तोष चाहिँ त्यतिमा चाहिँ गऱ्यौँ अब हामीले होइन। सबै मानेको अब अहिले चाहिँ हामीलाई पनि अब थाहा भयो कि त अब उनीहरूले सबैले अब माया गरेको छ, त्यहाँ पनि सबैले अब यति साह्रो माया गरेको होइन। अब त्यहीँ हाम्रै छेउमा एउटा कोभिड पेसेन्टले जलायो, 4 जना मान्छे मात्रै थियो उनीहरूको। हाम्रो त सबै पुरा थियो त्यहाँको मान्छेहरू नै आएको सबैजना। भुइँमा हामीले यहाँ भुइँमा राखेर यस्तो गर्नुपर्छ भन्दा नि उनीहरूले त्यो उयसबाट निकालिदिएर नि राखिदियो दियो होइन, त्योतिर पनि जानु दियो। त्यसमा चाहिँ अब शान्ति नै लागेको छ, त्यति चाहिँ अब गर्नु पायौँ केही होइन।
उहाँले जुन प्रकारको सम्मान गर्नुभयो है उहाँले त्यसको चाहिँ कार्य गर्नुभएको थियो र अब उहाँले जसरी जातिको हितमा लड्नुभएको छ है यत्रो खर्च्नुभयो अब साहित्यद्वारा नै उहाँले कविताहरू कथा लेखहरू लेखेर जातिलाई अब एउटा शक्ति दिने कुरो मान्छेलाई जागरुक गर्ने कार्यहरू गर्नुहुन्थ्यो र अब तपाईँको पति र नानीको बाबा अब हामी सबै गोर्खाहरूको निम्ति उनीहरू एउटा स्लोल अक्षरमा अब इतिहासमा लेखेर बस्नुहुन्छ है एउटा ठुलो तपाईँहरूले यही कुरोले नै अब सान्त्वना है तपाईँहरूले मनमा लिएर राख्नुपर्छ एउटा गर्वित महसुस गर्नुपर्छ अब आज यो प्यारेन्ट भन्ने शब्द यो प्यारेन्ट भन्ने सानो गाउँ है यो गाउँ नै एउटा विश्वभरि अब थाहा पाउँछ कि मान्छेले देव खम्बु राई चाहिँ यहाँको रहेछ यो पवन धरतीबाट यो प्यारेन्टको पवन धरतीमा जन्म लिनुभएको रहेछ उहाँले यहाँनिर जन्मेर यहाँनिरबाट उहाँले अब उहाँको शिक्षा अर्जन गर्नुभएको थियो साहित्यद्वारा नै उहाँले कविताहरू कथा लेखहरू लेखेर जातिलाई जातिको माटो होइन गोर्खाल्यान्ड कविताहरू लेख्दा नि अब त्यही माथि खालि उसको सोच त्यति बेलादेखि मन पराउँथ्यो अन्त विमल दाजुलाई सघाउनु जान्छु भनेर क्या अब त्यसरी भनिरहनु हुन्थ्यो र तत्पश्चात चाहिँ तपाईँको 17 देखि चाहिँ उहाँ दाजुसँगै सँगसँगै हिँड्नु थाल्नुभयो 17 को आन्दोलनमा नानी 18 आरोही आमा भाइ छ देउरानीको नानी उहाँले हामी सबैलाई एक्लै छोडेर है जानुभयो तापनि उहाँ सदैवको निम्ति अब अमर हुनुहुन्छ किनभने जुन गीतहरू उहाँले लेख्नुभएको छ ए दाजु भयो है तपाईँको यो काटा मलाई बरु है यो सबै गीतहरू अहिले हाम्रो हृदयमा बसेको छ हरेक गोर्खाको भारतीय गोर्खाहरूको हृदयमा जिब्रोमा टालिएर बसेको छ द्याट मिन्स उहाँ देव खम्बु राई नै अब हाम्रो लागि जीवित छ कहिले पनि मर्नु हुँदैन अमर रहनुहुन्छ है र यो पनि एउटा तपाईँको निम्ति थप यसले तपाईँलाई सहयोग दियोस् है तपाईँको जीवनमा अब फर्दर तपाईँले नानीलाई भविष्य राम्रो बनाउनुहोस् उहाँको शिक्षाको निम्ति तपाईँले यही कुरोहरू सम्झेर नै तपाईँले उहाँलाई अब तपाईँको कर्तव्य हुन्छ अब नानीलाई त पढाउनु पर्यो होइन नानीकै भविष्य बनाउने इच्छा छ उसको इच्छा पनि त्यही हो नानीलाई पढाउनु होइन जति सक्दो चाहिँ अब पढ्योस् उसको इच्छा अनुसार गरोस् गोथल अब खरसाङ गोथल्समा पढ्दैछ अहिले 12 राम्रै पढ्दैछ पढ्नुमा पनि राम्रो छ अब खम्बुज्यूले पनि माथिबाट हेरिरहेको होला है अब मान्छे भनिन्छ शरीर त्याग गरेर पनि है आत्मा त अमर रहन्छ हाम्रै छेउछाउमै हुन्छ 49 दिनसम्म खम्बुज्यूको तपाईँलाई वेदना र उहाँको बिछोड त सबैलाई एउटा हामी मान्छे जाति हो त्यो हुन्छै हुन्छ अवश्य र पनि तपाईँले अब उहाँको देन र जातिप्रतिको जुन उहाँको त्यागहरू छ यो कुरोहरूले तपाईँलाई अलिकति है तपाईँले आफ्नो मनलाई गर्नुहोस् है र तपाईँले आफ्नो छोरीलाई पढाउनुप्रति तपाईँलाई हामी शुभकामना दिन्छौँ है छोडेर जानुभयो है तर उहाँ सदैव हाम्रो समाजमा है गोर्खाहरूको 1.5 करोड गोर्खाहरूको मन मस्तिष्कमा उहाँको देव खम्बु राई सदैव जीवित रहनुहुन्छ है र धन्यवाद छ तपाईँलाई हामीसँग एक दुई शब्द राखिदिनुभयो हाम्रो गगन राई देव माता नमस्ते आमा आमा कति पुग्नु भएको हो 75 पुग्नु ठिक छ अब राम छैन सक्दैन आँसु निकालेर रुनु सक्दैन कि प्रेसर पनि पुरा बढिरहेछ उहाँ गर्नु सक्नुहुन्न नि त यहीमा पनि सबै सक भयो हो दादाको खबर सुनेर हाम्रो आप्पा खोज्नु भएको चाहिँ 10 महिना मात्रै भएको छ घरको मुर्गी चाहिँ हाम्रो दादै भएको छ 1% नि अन्त आमा त झन् आमाको त एकदम त्यागो छोरा दादा हो म भन्नै सक्दिनँ कस्तो हुनुभयो अहिले पनि प्रेसर पुरा हाई छ हो भयो भनेर अघि त्यही प्रेसर फस्नु हुँदाखेरि पनि त्यस्तो हुनु भएन कि जस्तो दादा हामीलाई पनि हाम्रो घरको चाहिँ अब आशा भरोसा अलिक जान्ने बुझ्ने कुरो गर्ने चाहिँ अब सबै अब काकाहरूलेदेखिको लिएर आफ्नो फुपूहरू सब अब जति ठुलो आफू हामीभन्दा ठुलै पनिले पनि उसलाई चाहिँ अब माया गरेको होइन एउटा मानेको यसले गरिदिन्छ आशा सबै हामी मात्रै नभएर हाम्रो यहाँ गाउँको दाजुभाइहरू पनि सबै त्यस्तै थियो पहिला हेल्पहरू गर्ने त्यो भएर सबैले मन पनि पराउँथ्यो माया पनि गर्थ्यो हजुर सबै बोल्नुहरू सक्नुहुन्थ्यो होइन फर्केर आउनुहुन्छ भन्ने आशमा थियौँ होइन तर हामीले
कहिले पनि त्यसरी आमाले नि देख्नै पाउनु भयो। हामीले 2017 अप्रिलमा जानुभएको दादा। हामीले चाहिँ देखेको म नानी चाहिँ तपाईँले आमालाई पनि भेटाएँ, आमाले सिलगढीमा भेटाएँ। फर्केर आउनुहुन्छ भनेर हामीलाई अब लाग्थ्यो, तर देखिनौँ हात खस्नु हुँदा नि अब दादा छ भन्ने हामीलाई लाग्थ्यो होइन। तर अब अहिले चाहिँ त हाम्रो फ्यामिली चाहिँ एकदम साधारण फ्यामिली होइन। अब आप्पा आमाहरू पनि त्यस्तो साह्रो केही जान्ने होइन, पुरानो हजुर पुरानो उयसको अब मान्छे त्यस कारणले गर्दा अब यी सबै कुरा राज्यमा हाम्रो दादा हामी यहाँ घरमा साथमा नभए पनि तर हाम्रो ठुलो बाहिरै साथी- भएर पनि उहाँले तपाईँहरूलाई गाइड गर्नुहुन्छ सबै कुरोमा यस्तो गर्नु है। अब कतिवटा कुरो फोन मार्फत पनि उसले मिलाइहाल्थ्यो होइन। दुःखहरू केही परेर कसैलाई जा यसो गर्दै उसो गर्दै। तैँले भनौँ भने अब आमा पनि यस्तो हुनुहुन्छ हाम्रो होइन। अब उही जेठा ठुलो अब अहिले सबैभन्दा यो घर यति घरमा चाहिँ अब म भएँ अब अहिले होइन, अरू कोही छैन हाम्रो। अब काकाहरू हुनुहुन्छ तर हाम्रो काकाहरू चाहिँ घरमा उँभो टोदेमा बस्नुहुन्छ। यहाँ काकाहरू चाहिँ टाढै हुनुहुन्छ उहाँहरू चाहिँ। अब यस्तै पढ्दा ओर्दा आउनुहुन्छ होइन। भाइले गर्छ, हजुर आमाको पेन्सनहरू छ। तपाईँहरूले हामीलाई आफ्नो एक दुई शब्द राखिदिनु हामीसँग वार्तालाप गरिदिनु धेरै धेरै धन्यवाद छ। र तपाईँहरूलाई ईश्वरले अझ थप शक्ति दियोस्, तपाईँहरूलाई प्रदान गरोस्। यो एउटा तपाईँहरूले जुन यो एउटा कठिन घडी छ यसबाट तपाईँहरूले चाँडै नै तपाईँहरूले यो घडी पार गरोस् भन्ने म ईश्वरप्रति कामना गर्दछु। तपाईँहरूलाई हाम्रो गोर्खा न्युजको परिवारको पक्षबाट हामी तपाईँहरूलाई धेरै धेरै संवेदना छ तपाईँहरूमाथि हुन्छ। धेरै धेरै धन्यवाद। नमस्कार। देव खम्बु राईको स्वयं साख्य कान्छा काका हो म चाहिँ है। मदेखिको दाजु एकदम छ, अब उहाँ चाहिँ बाहिर हुनुहुन्छ। मेरो नाम रूपन राई हो। रूपन राई। मेरो जन्म पनि यही लुवारकरीमै भएको हो। यो अस्ति 22 जति बेला खस्यो त्यसको अब हाम्रो म त यहाँ बस्दिनँ। म अहिले हालमा चाहिँ म तोदे धाक्तामा थिएँ, तोदेमा बस्छु। र बिहान अब माथि चाहिँ अब नेटवर्कको धेरै प्रब्लम हुँदाखेरि चाहिँ मैले 4 बजीतिर खबर पाएँ होइन। अब हजुरहरू एउटा गोर्खा न्युजको यसरी भाइहरू सरहरू यसरी आइदिनु भएकोमा धेरै तपाईँहरूलाई पनि धन्यवाद छ। र हुन्छ तपाईँलाई धन्यवाद है। हामीलाई त्यो धन्यवाद आवश्यकता छैन, किन हामी गोर्खा च्यानल हामी गोर्खासँग सम्बन्धित सबै कुरा हामी मानिस समक्ष राख्ने कोसिस गर्छौँ है। र अब हाम्रो देव खम्बु राई पनि तपाईँहरूको छोरा, तपाईँहरूको पति, नानीको बाबा मात्र नभएर हामी सबै गोर्खालीहरूको 1.5 करोड गोर्खा भारतीय गोर्खाहरूको पनि उहाँ एकजना एउटा हाम्रो एउटा नायकै हुनुहुन्थ्यो है। उहाँहरूले जसरी अध्यक्ष विमल गुरुङसँग 3.5 वर्ष विस्थापित जीवन बिताउनु भयो, उहाँहरूले एउटा जातिप्रतिको डेडिकेसन एउटा उहाँहरूको देन छ, यो अमूल्य छ। र यो ऐतिहासिक कुरो उहाँहरूले हाम्रो गोर्खा जातिको इतिहासमा सुनौलो अक्षरमा नाम लेखिनेछ। र यसमा तपाईँलाई के लाग्छ? यो एउटा हामी साधारण परिवार, एउटा बस्तीको मान्छे हो हामी होइन। एउटा यहाँनिर अब हाम्रो अब फ्यामिलीमा भन्दाखेरि अब एकदमै अब हामीलाई त कस्तो भएको छ भन्ने कुरो चाहिँ अब हाम्रो परिवारमा योभन्दा अब डरलाग्दो घटना घट्ने जग्गै छैन। अब हाम्रोमा अब हामी अब धेरै अगाडिको अब अहिले हाम्रो उमेरमा पनि अब हामी 55-56 वर्ष पुग्यौँ भने त्यति बेला पढाइको धेरै नै कमजोरी थियौँ। अब हामी पढाइमा पनि धेरै पछाडि। अब पढेको भनेको हाम्रो सन्तानमा यही केटा थियो, बुद्धिमा नि यही हाम्रो परिवारमा। अब योभन्दा अब डरलाग्दो अब अरूलाई पनि नहोसै सम्झिन्छु म चाहिँ। किन भन्दाखेरि हाम्रो सन्तानमा अलिकति बाठो टाटो पढेको भन्ने खम्बु है। अरू अब हामी त अब काकाहरू भयौँ, अब ठुलो दाजु पनि नपढेको, अब माइला पनि नपढेकै हो। अब उसको छोराछोरीमा चाहिँ अब हाम्रो देव खम्बु नै अलिकति बाठो चतुरो, समाजको लागि पनि धेरै उहाँ खट्ने, आफ्नो भन्दाखेरि पनि अर्काको नै सोच्ने खालको अब गाउँ समाजको लागि त्यस्तो खालको थियो। अनि धेरैवटा अब अहिले अब हामीलाई कस्तो लाग्छ भन्दाखेरि अब हामी छुट्टिएर यताउता अब ठुलो दाजु घरको दाजु पनि खसेको धेरै भएको छैन। 8-9 महिना हो। त्यति बेला हाम्रो खम्बु उता विस्थापित बाहिरै थियो है। अनि उसले उतै बसेर बाउको गर्यो कामहरू। अहिले बाउसँग नै भेटघाट आउनु पाएन। अनि अब यहाँनिर त अब हामीलाई यति साह्रो
टेन्सन भयो। अब परिवार अब उसको बुहारीहरूलाई त अब पर्यो हामीले देख्दाखेरि पनि अब छैन, बेकारी अब केही छैन, अब नानी पढ्दैछ, अब यस्तो अवस्थामा छ। र अब एउटा अलिकति खुसी चाहिँ के लाग्छ भन्दाखेरि बित्यो तापनि हाम्रो अध्यक्षज्यूले जुन खालको यो परिवारलाई माया दिनुभयो र एउटा मौका दिनुभयो, अब जुन चाहिँ हामी एउटा किराँत धर्मको भयो होइन, किराँत धर्मको विधि विधान अनुसार उहाँलाई संस्कार गर्नु पायो, यतिमै म हाम्रो अध्यक्षज्यूलाई पनि धेरै म एकदम यतिमा हामी सन्तुष्ट छौँ। अब मर्नु र बाँच्नु भन्ने त एउटा ईश्वरको देनै हो होइन, उहाँमाथि हुन्छ। र अब यो चाहिँ अब यति साह्रो चिन्तामा छौँ, अब म काका भएको कारणले यति साह्रो सुर्तामा छौँ। अब यो घरमा अब हेर यो घर बाहेक अरू केही पनि छैन, नआउने आम्दानी छ, नानी पढिरहेछ। र एउटा वज्रपात आएको परिवारमा यसमा हामी सबैलाई एकदमै दुखित छौँ। हामी पनि है, उहाँको सानो नानी कलेज स्कुल पढिरहेको रहेछ 12मा। अब उहाँको श्रीमतीलाई पनि अब एउटा ठुलो सङ्कटको वज्रपातै भएको छ र उहाँ नानीलाई पढाउनु है, जलढकाको क्यारेनमा गाउँवासीहरूको सबै कामहरू गरिदिनुहुन्थ्यो पहिला पनि है। यहाँको सबैको गाउँपुरीय हुनुहुन्थ्यो, उहाँ शिक्षित हुनुहुन्थ्यो। त्यसले अब कतिवटा उसको मनमा परेको पिरहरू चाहिँ नबन्ने क्या, हामी टेन्सन हुन्छ भनेर नभन्ने केही पनि। अनि यो मर्नुभन्दा अगाडि पनि मैले 1 हप्ता अगाडि फोन गरेको थिएँ, गर्दाखेरि ठिकै छ, नसुर्ताउनु, हामी सेफ्टीसँगै काम गर्दैछौँ, यहाँ दाजुहरू हुन्छ बिमल दाजुहरू, उहाँहरूसँगै छौँ हामी, नसुर्ताउनु भनेर। अन्त मैले भने त्यसरी नसुर्ताउनु नगर्नु भनेर हुँदैन, तँलाई हामीले बाधा दिनु खोजेको होइन, तैँले गर्नुपर्छ सबै, अब हाम्रो जातिको लागि गर्नुपर्छ, तर सेफ्टीसँगले गर्दैन होइन, एकदमै काका नसुर्ताउनु भनेर भन्थ्यो। अन्त प्रायः जस्तो अब हामीले फोन गर्दाखेरि पनि बिजीमै हुन्थ्यो। अहिले पनि लामो टाइम लिएर चाहिँ बात नमार्ने सकेको है। अनि उहाँलाई धेरै जिम्मेवारीहरू थियो है, अध्यक्षले जिम्मेवारी दिनुभएको थियो, विश्वासी हुनुहुन्थ्यो र उहाँले जाति हितमा आफ्नो बलिदान उहाँले जातिकै निम्ति दियो, गोर्खाल्यान्डको निम्ति समर्पित हुनुहुन्थ्यो। र यो त उहाँहरूको जुन यो एउटा देन छ, यो त हाम्रो ऐतिहासिक कुरो हो है, उहाँहरूको अब यो इतिहासमा नाम हुन्छ। र यस्तोमा तपाईँहरूलाई चाहिँ अब परिवारलाई चाहिँ उहाँको यो जुन योगदान जातिप्रति, मृत्युलाई मात्रै नहेरेर तर उहाँको योगदानलाई हेरेर दुईवटामा चाहिँ कुन चाहिँ भारी लाग्छ तपाईँलाई? अब हामीलाई त परिवारलाई भन्दा नि अब परिवार भन्नाले हामी सबै जातिको लागि यसले गर्थ्यो होइन। अब त्यो जातिको लागि गरेको त्योभन्दा ठुलो त अरू त केही पनि कसैले सक्दैन, सक्छ जस्तो मलाई लाग्दैन। र यहाँ आज हामीले परिवारले त गुमायौँ होइन, अब सायद सबैलाई जातिले पनि हामीले पनि ठुलो क्षति लागेको छ होला। यो चाहिँ अब हाम्रो चाहिँ एकदमै यो हाम्रो खानदानको चाहिँ अब एउटा ठुलो अब बत्ती नै निभ्यो। त्यो बाल्यकालमा पनि एकदमै चतुर टाइपको, अनि त्यो ठुलो मान्छेलाई पनि धेरै आदर गर्ने खालको है। अनि अब घरमा त बाउआमाले त भयो यताउता हिँड्दाखेरि पनि गाउँठाउँमा पनि त्यसले प्रायः सबैसँग नै एकदमै हाई हेल्लो, काका बडा बाउ बाजे यसरी नै बोल्थ्यो। त्यो राम्रै थियो, केटाकेटीदेखि नै पढ्नुमा पनि राम्रै थियो। पढ्दाखेरि पनि अब त्यति बेलाको टाइममा हरेक कुरोको दुःख थियो, ठुलो परिवार थियो हामी होइन। साधारण उसको बाबा चाहिँ यहाँनिर उयसमा काम गर्थ्यो, जलढकाहरू प्रोजेक्टमै। परिवार ठुलो भएको कारणले समस्या हामीलाई धेरै दुःखै र यसको चाहिँ अब कस्तो खालको सानोदेखि नै चाहिँ क्या अर्कै खालको थियो, एकदमै सोच्ने, अर्कालाई अरूकै लागि विशेष सोच्ने, त्यस्तो खालको थियो। अरूकै निम्ति काम, अरूकै चाकिरी नै भयो भने ठुलो मान्छेको विचार ठुलो है। जब यो 2017 यो जब त्यहाँदेखिको चाहिँ अझै यसलाई धेरै ज्ञानहरू आयो कि त्यहाँबाट चाहिँ यसले आज के लेख्थ्यो जातिप्रतिको धेरै उहाँको भावनाहरू खुल्यो है।
तपाईँले उहाँसँग अन्तिम कहिले बात गर्नुभयो? अन्तिम अब तारिक त मलाई थाहा भएन होइन, त्यो बिमार भएको हुनुभन्दा अगाडि 1-2 हप्ता अगाडि एक हप्ता अगाडि चाहिँ बात मारेको थिएँ। अनि मैले सुन्दाखेरि चाहिँ बिमारी छ भनेर भन्दाखेरि चाहिँ छोरी मेरो सिलगढीमा चाहिँ त्यसले गभर्नरसँग चाहिँ बात मार्नु नि आप्पा फोन गरेको ट्याक्कै उठाएन। अन्त त्यो कारण मलाई एउटा कारो नि मेरो उठाएन भन्ने चाहिँ मलाई लाग्यो। तर अहिले यसो विचार गर्दाखेरि सायद त्यो निकै साह्रै के गर्नु है? तपाईँले हामीलाई अब खम्बुजीको विषयमा भनिदिनु भयो है। तपाईँहरूले आफ्नो यस्तो एउटा दुःखको माहौलमा पनि तपाईँहरूले हामीलाई एउटा समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। र हाम्रो गोर्खाज्यूबाट गोर्खा न्युजबाट हामी तपाईँहरूलाई हाम्रो एक धेरै संवेदना छ है। देव खम्बुज्यूको आत्माको शान्तिको कामना पनि हामी गर्छौँ। साथै तपाईँहरू शोकाकुल परिवारहरूलाई अझै शक्ति दियोस् भगवान्ले, ईश्वरले। तपाईँहरूको यो कठिन समय चाहिँ छिट्टै है यो काटिएर जाओस् भन्ने हामी चाहन्छौँ। हस् हुन्छ, धन्यवाद। धन्यवाद। सरस्वती पराजुली छेत्री, जलढका हाई स्कुल। म गगन राईलाई एकदमै राम्रोसँग चिन्छु। 6औं श्रेणीदेखि मैले पढाएको हो। अनि सायद मलाई लाग्छ म एकदमै त्यो साल तोकेर भन्नु सक्दिनँ अहिले, किनभने म पनि धेरै लामो भइसक्यो के अरे अवकाश ग्रहण गरेको। र त्यसले गर्दा 91मा चाहिँ सायद लाग्छ मलाई उसले माध्यमिक एकदमै राम्रो अङ्क लिएर चाहिँ पास गरेको थियो। हजुर, माध्यमिक अति नै राम्रो। अनि नेपाली पढाउने शिक्षिका हो म, नेपाली पढाउँथेँ नेपाली। त्यति बेलादेखि नै सानोदेखि म भन्थेँ हुने बिरुवाको चिल्लोपात भनेर। र ऊ चाहिँ एकदमै राम्रो लगनशील, लेख्नु पनि अति नै राम्रो, सुन्दर हस्तलिपि भएको, अनि अति नै राम्रो पढ्ने, अनि आज्ञाकारी, एकदमै सबैलाई आफ्नो शिक्षक शिक्षिकाहरूलाई अति नै सम्मान दिने खालको, अनि आफ्नो साथीभाइहरूसँग नि एकदमै मिलनसार प्रवृत्तिको। भाषामा कुनै सानो काम लेख्नु दियो भने सबैभन्दा पहिला देखाउने हुने हो। अनि पछिसम्म पनि मलाई भन्थ्यो तपाईँको प्रेरणा, तपाईँ मेरो आमा हो, तपाईँ मेरो प्रेरक हो, तपाईँको प्रेरणाले आज मैले यो सफल गरेँ भनेर गगन राईले सधैँ नै भनेको थियो। स्कुल छोड्ने बेलामा पनि उसले भनेको। हुन्छ, धन्यवाद। हामीसँग हुनुहुन्छ स्वर्गीय हाम्रो जुन गोर्खाल्यान्ड प्रेमी, गोर्खाल्यान्डको साँचो योद्धा देव खम्बु राई उर्फ गगन राई। र यो प्यारेन्टको भूमिमा उहाँले जन्मग्रहण गरेको र यहीँ शिक्षाहरू आर्जन गर्नुभएको र सानैदेखि नै निपुण, पढ्नमा एकदमै असल हुनुहुन्थ्यो है। र आज हामीसँग हुनुहुन्छ उहाँको साथी, एकदमै सानोदेखिको है तपाईँहरू। र तपाईँलाई एजी न्युजमा स्वागत छ है। हजुर, तपाईँको शुभ नाम? मेरो सागर छेत्री। सागर छेत्री। र होइन, हामी स्कुलले शिक्षा त हामीले सँगै ग्रहण गरेनौँ, भिन्दै स्कुल पढ्यौँ हामी। तरै पनि सानैदेखि साथी भएकोले ऊ त एकदमै मिलनसार, मृदुभाषी, सबैसँग मिल्ने, साथीहरूसँग कहिलेकाहीँ अलिकति रिस कडा गर्थ्यो, तर एकदमै राम्रो। कसैलाई सहयोग गर्नुपर्दा सबैभन्दा अघि निस्कने र सबैको हितैषी, सबैलाई माया गर्ने, एकदमै राम्रो स्वभावको। मसित त झन् एकदमै क्लोजमा थियो है। उहाँ विस्थापित हुनुभन्दा अघिसम्म म जलढका स्कुलमा काम गर्छु र नजिकै पोस्ट अफिस भएकोले गर्दा म सधैँ उसँग बात मार्नु जान्थेँ। सँगै बसेर हामी धेरै लामो समयसम्म कुरा गर्थ्यौँ। हिजै जस्तो लाग्छ मलाई, म कल्पना नै गर्नु सकिरहेको छुइनँ आफैलाई। सोच्छु फर्केर आउँछ जस्तो लाग्छ है। दुःख लागिरहेको छ। धेरै अघिदेखि नै लेखहरू लेख्थ्यो, कविताहरू। मैले हिमालय दर्पणदेखि नै उसको कविताहरू पढ्थेँ। कारागारभित्र भन्ने कविता सङ्ग्रह उसले धेरै अघि नै प्रकाशित गरिसकेको छ। लेखन क्षेत्रमा एकदमै राम्रो है। भाषा आन्दोलनको समयमा उहाँले लेख्नुभएको जुन चाहिँ गीत छ त्यसले निकै चर्चित हुनुभएको काटकहरू है। हजुर, धेरै राम्रो। एकदमै जातिप्रति त यति साह्रो मरिमेट्ने, जातिको निम्ति सबै केही गरिरहँ भन्ने। यो आन्दोलन हुनुभन्दा अघि मलाई याद छ, यो 2007को कोजमुको आन्दोलन हुन अघिदेखि नै उसले सधैँ भन्ने गर्थ्यो। हामी त्यो विषयमा कुरा नै गर्थ्यौँ। होइन, साथै हामी केही गर्नुपर्छ हाम्रो जातिको निम्ति, हाम्रो माटोको निम्ति चाहिँ भनिरहने उसले। हजुर हजुर। ऊ हुनु त गोरामुमोमा थियो, गोरामुमोमा पनि सक्रिय भएरै खट्ने गर्थ्यो। तर गोरामुमोमा छँदै पनि कहिलेकाहीँ हामी यही विषयहरूतिर कुरा गर्थ्यौँ। जातिको निम्ति चाहिँ एकदमै मरिमेट्ने। आज ऊ देव खम्बुको नामले सम्पूर्ण गोर्खा जगतमा छाएको छ है। सम्पूर्ण गोर्खाले एउटा नक्षत्र नै गुमाएको छ।
भन्नुपर्दा दुई मत छैन कसैको है। सम्पूर्ण भारतभरि छरिएर बसेका प्राय 1.5 करोड जति गोर्खाले उहाँको योगदानलाई भुल्ने छैन भन्ने मलाई विश्वास लागेको छ र उहाँको योगदानप्रति म उसको साथी भएकोले गर्दा म त एकदमै गौरवान्वित महसुस गर्छु आफैलाई है। म उसको साथी हुन पाएँ र धेरै हामीले उसको उसले देह त्याग गरे पनि र देहमा ऊ नभए पनि उसको सम्झना अनि माटोप्रति जातिप्रति गरेको उसको जुन चाहिँ भावना छ योगदान छ त्यो कहिले पनि मेटिने छैन है। उहाँ एकदमै सरल स्वभावका अति नै राम्रो व्यक्ति हुनुहुन्थ्यो। हाम्रो जातिको निम्ति सदैव उहाँ अमर नै रहनुहुन्छ है। र तपाईँ हाम्रो सबैको हाम्रो मुखरबिन्दमा उहाँले रचेका रचनाहरू कविता गीतहरू रूपमा गुन्जिने गर्छ। हवस् हुन्छ, तपाईँलाई एजी न्युजमा धेरै धेरै धन्यवाद है। हुन्छ, धन्यवाद। मेरो चाहिँ उहाँ चाहिँ मामा पर्यो। मेरो आमाले माइती बनाउनु भएको। मेरो आमा चाहिँ शेरबेनी हुनुहुन्छ र हामी राईहरूमा चाहिँ के हुन्छ भने माइती बनाउनु पर्छ र मामालाई चाहिँ हामीले गगनमा माइती बनाएको थियौँ र उहाँ एकदमै एकदमै असल व्यक्तिहरूमा एउटा अब हाम्रो इलाकाको मान्यगण्य व्यक्ति हुनुहुन्थ्यो। अन्त हामी धेरै टाढामै बसेको पनि अब एउटा रिलेसनले गर्दाखेरि मेरो मामा परेको थियो र एकदमै असल व्यक्ति हुनुहुन्थ्यो र हुनुभएको 3.5 वर्ष भएको थियो है। तपाईँको शुभ नाम? सूचना है। तपाईँको पनि उहाँ मामै हुनुहुन्थ्यो है। अब सबैलाई अब यो शोकको ठुलो एउटा लहर छाएको छ यो प्यारेन्ट भर्ती नै है। तर प्यारेन्ट मात्र नभएर उहाँले देवखम्बु राईज्यू अथवा गगन राईज्यू बितेर गएपछि सम्पूर्ण हाम्रो गोर्खा जातिले नै एउटा ठुलो क्षति भएको छ हो। मान्छे गुमायौँ होइन। अब हामीलाई त अहिले हामी त त्यो केही हामीलाई त त्यो उयै छैन। अब सोच्नु जस्तो लाग्छ अहिले अब त्यो सोच्नु सकेको छैन। हामीले त सोच्नु सकेको छैन। परिवारलाई कस्तो भइरहेको त्यति नै। हामी भेट पनि भएको थिएन। हामी निकै भएको थियो। बिस्तारै 3.5 वर्ष बस्नुभएको है। आएर पनि त परिवारसँग भेट्नु भएको छैन है। र उहाँहरूको जुन समर्पण छ एउटा जातिप्रतिको हाम्रो गोर्खाल्यान्डप्रतिको यो अवश्य पनि हाम्रो इतिहासमा देखिने कुरोहरू हो है। हुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद एजी न्युजमा है। हामी त सपना जस्तो लाग्छ सोच्दाखेरि, अहिले पनि जिन्दै छ जस्तो लाग्छ। अब एकदमै राम्रो मान्छे गुमायौँ। ठुलो क्षति भएको छ है यो प्यारेन्टको लागि मात्र नभएर अब सम्पूर्ण गोर्खा परिवारमै। मेरो गोमा शर्मा हो। हुन्छ, थ्याङ्क यू। भएको 3.5 वर्ष भएको थियो है। तपाईँको पनि उहाँ मामै हुनुहुन्थ्यो। उहाँ चाहिँ हाम्रो लागि चाहिँ अमर नै रहन्छ। सदैव उहाँको शब्द गीतहरू डुडुकी हजुर उहाँ बितेर जानुहुन्न, अमर नै रहन्छ। हुन्छ दिदी, धन्यवाद। एजी न्युजमा स्वागत छ है। राम्रो मान्छे गुमायौँ हामीले। धेरै राम्रो हुनुहुन्थ्यो उहाँ। जहिलेदेखि मैले चिनेँ तिनीहरूसम्म चाहिँ धेरै राम्रो मान्छे हुनुहुन्थ्यो उहाँ। एकदम राम्रो मान्छे हुनुहुन्थ्यो है। अब हामी त सानोदेखिको त यहाँ बस्नु त होइन, दार्जिलिङबाट आएको बेला मेरो हस्बेन्ड चाहिँ उसको साथी हुनुहुन्छ सुजु राई। ओके, हुन्छ, थ्याङ्क यू फर टकिङ विथ एजी न्युज। एजी न्युजमा स्वागत छ। युथहरूको लागि चाहिँ गगन अङ्कलको अब यो घटना चाहिँ हाम्रो युथहरूको लागि चाहिँ ठुलो लस हो क्या हाम्रो लागि चाहिँ। किनभने गगन अङ्कलले चाहिँ अब हामीलाई चाहिँ युथहरूलाई चाहिँ अब राम्रो कुरामा इन्गेज गराइरहनु हुने हो। यस्तो मोटिभेट गर्नुहुने र अब यस्तो राम्रो कार्यहरू के एक्टिभिटीहरू गरेर यस्तो प्रोग्रामहरू गरेर नराम्रो काममा नजाओस् भनेर राम्रो काममा इन्गेज गराइरहने गाउँठाउँमा के एक्टिभिटी प्रोग्राम त्यस्तो के इन्गेज त्यसरी गराइरहने खालके विचार भएको अब हाम्रो गगन अङ्कल हुनुहुन्थ्यो हो। अब हाम्रो बिचमा हुनुहुन्न अहिले त। सुबाटोमा लागोस् नबिग्रोस् युथ केटाहरू भनेर सम्झाउनु हुन्थ्यो हो। यो त ठुलो क्षति नै लाग्छ मेरो सोचाइमा चाहिँ। म त धेरै सानो हो उमेरमा त, तर पनि अब उसको विचार र उसको उयो बेग्लै नै टाइपको थियो। अब योगदान र यो चाहिँ हाम्रो इतिहासमा लेखिने छ। हजुर। किनभने हाम्रो युथहरूको लागि चाहिँ ठुलो नै लस हो। युथहरूलाई चाहिँ सुबाटोमा होइन न यताउता न बिग्रोस् त्यस्तो टाइपले मोटिभेट गर्ने, उत्साह दिने, प्रोत्साहन दिने युवाहरूलाई हामीले त्यस्तो अब अङ्कललाई गुमाएका छौँ होइन। थ्याङ्क यू फर टकिङ विथ एजी न्युज भाइ। हुन्छ। प्यारेन्ट हाई स्कुलका एकजना शिक्षिका सरस्वती पराजुली गुरामा र उहाँले देवखम्बुज्यू अथवा गगन राईलाई पनि पढाउनु भएको हो र उहाँसँग हामी यो पुस्तक जुन देवखम्बु राईले लेख्नु भएको छ अथवा गगन राईले कारागारमा संवेदना यो पुस्तक जुन चाहिँ कारागारमा संवेदना जुन चाहिँ पुस्तक लेखेको थियो
त्यति बेला मेरो अब छोरा जस्तै सम्झिन्थेँ म मेरो यो गगन राईलाई। अनि यो पुस्तक जति बेला लोकार्पण हुने भएको थियो परेङ कम्युनिटी हलमा लोकार्पण भएको थियो। यो लोकार्पणको समयमा गगन नानीले हामी सबै जलढका हाई स्कुलका शिक्षक शिक्षिकाहरूलाई बोलाएर जस शिक्षक शिक्षिकाहरूले शिक्षा दिए उनीहरूलाई बोलाएर यो उनीहरूलाई चाहिँ सम्बर्धना जनाएको थियो। सम्बर्धना जनाएको क्रममा त्यहाँका पहिला गगन राई हुँदाखेरिको त्यति बेलाका प्रधान अध्यापक पुण्य प्रसाद शर्मा हामी सबैजना त्यहाँ उपस्थित थियौँ र त्यति बेला सबैको चरणमा छुएर यो पुस्तकको लोकार्पण गर्दै हामी सबैलाई सम्बर्धना जनाएका थिए। यस पुस्तक चाहिँ जाति र माटोको लागि गगन राईले जुन प्रकारको गगन राईले जाति र माटोको लागि आफ्नो मनभित्रको आत्माभित्र जुन चाहिँ जाति र माटोको लागि समर्पित गर्ने आफूलाई जीवन दिने जुन चाहिँ सङ्कल्प थियो त्यो सङ्कल्प सबै आफ्नो आत्माको सङ्कल्प चाहिँ यही पुस्तकमा समावेश भएको हामी पाउँछौँ। अरू कुरो केही पनि म गगन राईको जान्दिनँ, तर उहाँ चाहिँ विशेष जाति प्रेमी, आफ्नो जाति आफ्नो समाज जाति कल्याणप्रति चाहिँ एकदमै समर्पित हुन चाहने अनि सानैदेखि नै त्यस्तै सानो सानो कविताहरूबाट पनि म थाहा पाउँथेँ कि ऊ चाहिँ पछि गएर एउटा राम्रो कवि राम्रो योद्धा हुनसक्छ भन्ने सोचेको थिएँ। त्यस्तै मैले सोचेको थिएँ। आज त्यो कुरो पुरा गरेर देखाए तापनि आज गगन नानी हामीसँग छैनन् र उनलाई चाहिँ हामी उनको परिवारप्रति हामी संवेदना प्रकट गर्न आएको समयमा उहाँहरू आउनुभएको रहेछ, एजी न्युजबाट आउनुभएको रहेछ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यो मैले भन्नुपर्ने कुरा समाप्त गर्दछु। गगन राईलाई उनको आत्माले जहिले पनि चिर शान्ति पाउन् भनेर ईश्वरसँग प्रार्थना गर्दछु। थ्याङ्क यू। पानी पनि परिसकेको छ र यहाँनिर कति 6:30 पनि भइसकेको छ र अब झपक्क रात भइसकेको छ र अब टाढोको बाटो दर्शकवृन्द र अब हामी तपाईँहरूदेखि बिदा लिन चाहन्छौँ। र यो जलढकाको प्यारेनबाट गगन राई उर्फ देव खम्बु राईको यो जन्मथलो यो पवन धरतीमा र आज हामीले उहाँको परिवार अनि यहाँको क्षेत्रवासीहरूसँग उहाँको विषयमा जान्न सक्यौँ। गत 22 तारिक उहाँको मृत्यु भएको थियो र आगामी 2 जुलाईको दिन उहाँको यस निजी वासस्थानमा जलढकाको प्यारेनमा उहाँको शुद्धि कार्य हुनेछ आगामी 2 तारिक र सबैलाई यहाँ आएर उहाँको आत्माको निम्ति तपाईँहरूले पनि प्रार्थना गरिदिनुहोस् भन्ने म चाहन्छु। र दर्शकवृन्द, जसरी देव खम्बु राई उर्फ गगन राईले हामी सबैलाई यो संसारमा छोडेर जानुभयो र उहाँले आफू पछि आफ्नो धर्मपत्नी अनि एकजना छोरीलाई छोडेर गएको छ र यो एकदमै दुःखको घडी हो र यो हामी प्यारेनबाट तपाईँहरूलाई सिधा प्रसारण गरिरहेका छौँ। र उहाँ देव खम्बु राई उर्फ गगन राई मरेर गए तापनि उहाँको आत्मा, उहाँको विचार, उहाँको जातिप्रतिको उहाँको देन सदैव हाम्रो मुटुको ढुकढुकीमा रहिरहनेछ र देव खम्बु राई सदैव 1.5 करोड भारतीय गोर्खाहरूको हृदयमा ढुकढुकिनेछ र सदैव उहाँको गीत, उहाँको लेखहरू हाम्रो मुखारबिन्दमा जहिले तहिले गुन्जिरहेको हुनेछ भन्ने आशा राख्दै तपाईँहरूदेखि म बिदा लिन चाहन्छु। हाम्रो गोर्खा न्युजलाई तपाईँहरूले फेसबुकमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला र युट्युबमा तपाईँहरूले सब्सक्राइब अनि बेल बटन दबाउन पनि नभुल्नुहोला। र अब हामी तपाईँहरूदेखि बिदा लिन चाहन्छु। जय हिन्द, जय गोर्खा, जय गोर्खाल्यान्ड।